Revz Moto present Revz on Himalayas in cooperation with Crossfire Nepal, supported by Avas Group. So guys, welcome to the third episode of Revz on Himalayas. We are at the Marfa. हामीले मार्फामा ब्रेकफास्ट लिइसकेपछि हामीले त्यहाँ मार्फाको गल्लीमा पिक्स एन्ड भिडियो क्लिप्सहरू लियौँ। साथसाथै हामी क्रू मेम्बर र राइडर सँगै गरी हामी बिस्तारै हामी जोमसोमतर्फ लाग्यौँ। मार्फा टु जोमसोमको बाटोहरू कुनै ठाउँ अप्ठ्यारो थियो भने कुनै ठाउँ ग्राभल राम्रोसँग एक्सपान्ड भइसकेको रहेछ। After reaching the Jomsom, हामीले दुम्बा लेकलाई माथिबाट हेर्ने भनेर हामी अप्ठ्यारो बाटो हुँदै दुम्बा लेकको माथिमा पुग्यौं र हिमालको नजिक र दुम्बा लेकको साथसाथै हाम्रो त्यो सिनरी भ्यूज देख्दा हामी सबैजना एकदम रमाएका थियौं। दुम्बा लेकको भ्यू हेरिसकेपछि we just reached at the काकबेनीमा गएर खाना खाने क्रम थियो, तर सडन मिस्टेक र सडन मिसकम्युनिकेसनको कारण चाहिँ खाना रेडी भएको थिएन। त्यसपछि हामीले लोअर मुस्ताङदेखि अप्पर मुस्ताङ चुसाङ भन्ने ठाउँमा गएर खानाको लागि करिबन 2 बजेतिर हामीले स्टप गर्यौं अनि त्यहाँको चुसाङको रेड रक भ्यूहरू हेर्न पुग्यौं। चुसाङमा खाना खाइसकेपछि हामी लाग्यौं अगाडिको बाटो। त्यो थियो गन्तव्य हाम्रो स्याम्बुचेको बाटो पुग्ने क्रममा हामीले धेरै उकालो ओरालो रिभर क्रसहरू गर्न थियो। त्यहाँ चाहिँ हाम्रो राइडरहरू कोही पल्टिए कोही गुल्टिए। त्यो क्रममा हामी अगाडि बढ्दै गयौं।
हामी प्री प्लान अनुसार स्याम्बुचेमा खाना खाने र बस्ने प्लान थियो, तर राइडरको उत्साह उमङ्ग देखेर हामी सब टिम मेम्बरले हामीले के प्लान गरायौँ भने हामी लोमन्थाङै रिच गर्ने, थर्ड डे लोमन्थाङै रिच गर्ने प्लान बनायौँ। त्यसपछि हामी स्याम्बुचेमा हाइटी लिएपछि हामी लोमन्थाङतिर प्रस्थान भयौँ। लोमन्थाङको बाटोमा चाहिँ हामीलाई धेरै समस्या आयो, बिकज बाटोहरू एकदम कन्फ्युजिङ थियो। राइडरहरू एकदम अगाडि हुनुहुन्थ्यो र क्रू मेम्बर्स र टिम मेम्बर्सहरू चाहिँ हल्का पछाडि नै हुनुहुन्थ्यो। न गुगल म्यापको सपोर्ट हामीले पाउन सक्यौँ, न लोकल सिटिजनबाट हामीले सपोर्ट पाउन सक्यौँ, बिकज देयर वाज नथिङ ओभर देयर। न एउटा टुर गाइडेन्सको लागि बोर्डहरू पनि थियो, न लाइटिङको व्यवस्था थियो, अन्धकार थियो। त्यति बेलामा चाहिँ हामीले जस्ट पोलको सहारा लिएर हामी लोमन्थाङको बाटोतिर लाग्यौँ। जब लोमन्थाङको त्यो सिटी देखेपछि, लाइटहरू देखेपछि हाम्रो मनमा आनन्द, रिलिफ फिल जस्तो भयो, बिकज थर्ड डेको ट्राभल चाहिँ एकदम लङ थियो। अनि जब हामीले त्यो होर्डिङ बोर्डहरू लोमन्थाङको वेलकम टु द हिडन प्यालेस देख्यौँ, हामी चाहिँ सबैले हर्न बजाउँदै, इन्जोय गर्दै, वेभ अप गर्दै गयौँ। जब हामी त्यो गल्लीहरूमा पुग्दा चाहिँ टोटल्ली देयर वाज द तिब्बतियन कल्चर ओभर देयर। त्यसपछि हामी होटल पिसमा लाग्यौँ। अनि त्यसपछि हामीले त्यहाँ गएर होटल पिसमा एउटा दिदी र एकजना बहिनी हुनुहुने रहेछ। अनि उहाँले चाहिँ हामीलाई 1 घन्टाको टाइम दिएर चाहिँ खाना प्रिपेयर गरिदिन्छु भन्नुभयो। एन्ड वी जस्ट रेस्ट अप, हामी फ्रेस अप भयौँ, खाना फेरि डाइनिङ हलमा लाग्यौँ। आफ्टर द्याट द हिडन किङडम अफ नेपाललाई सोच्दै हामी आफ्नो बेडरुमतिर लाग्यौँ। हियर इज द एन्ड अफ द एपिसोड 3 वेभ अप अन हिमालयज। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू राम्रो लाग्छ भने प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट एन्ड सब्सक्राइब।